विदेशमा रहनुहुने नेपालीहरू अनि यहीँ हुनुहुने नेपालीहरूले चाहिँ दिनुभएको यो पैसा चाहिँ म तपाईँलाई हस्तान्तरण गर्छु। धन्यवाद। एउटा दिदी बहिनी सम्झेर दिनुभयो, धेरै धन्यवाद। त्यति भन्नु चाहन्छु, अरू छैन। तिर्सानु हुँदा बस्नुमा सहज हुँदो रहेछ, हिँड्नुमा सहज हुँदो रहेछ, तर हिँड्दा चाहिँ उडेको जस्तै हुँदो रहेछ, माथि माथि उडे जस्तो। रुँदै साथीहरूलाई पनि फोन गरेको, अब त मर्छु होला, सास मात्रै हेर्न पाउँदैन, लास त हेर्न आउँछ होला नि भन्दै फोन गरेको। आएछ उनीहरू पनि, घरबेटिनी र यताको सोनिया बहिनीहरू पनि आएको थियो, राधा बहिनी। अब त म जस्तै काम पनि गर्नु सक्छु भन्ने आँट छ, अलिकति सन्चो चाहिँ हुँ भन्ने छ। आफूसँग पैसा रुपियाँ नभएको, खानुलाई त बुढोले दाउँ दाउँ गरेर कहिलेकाहीँ कमाउँथ्यो, बिचरा कोही बेला कमाउँदैन थियो। यसपालि त झन् काम नगरे 3-4 महिना भएको थियो है, कहिले काम नपाउने, कहिले पाउने, कहिले के हुने गरेर कामै भएको थिएन। अझै हाम्रो भाडा तिर्नै बाँकी छ। दर्शकबिन, हामीले आजभन्दा 14 दिन अगाडि चाहिँ रिता शेर्पा, जो एकदमै ठुलो पेट चाहिँ रहेको थियो र उहाँको चाहिँ उपचारको लागि चाहिँ हामीले ग्रिन सिटी हस्पिटलमा चाहिँ ल्याएका थियौँ र आज उहाँ पूर्ण रूपमा निको पनि भइसक्नु भएको छ। हामीले चाहिँ उहाँलाई डे 1 नै भिडियो चाहिँ उहाँको फलोअप गर्दै आइर पनि रहेका छौँ र अहिले चाहिँ अपरेसन भएको पनि आज 3-4 दिन पनि भइसकेको छ र उहाँ पूर्ण रूपमा स्वस्थ पनि हुनुहुन्छ। अबको केही दिनमै उहाँ आफ्नो घरमा जानुहुन्छ, मजाले हिँड्न पनि सक्नुहुन्छ, मजाले खान सक्नुहुन्छ। अहिले एकदमै राम्रो, तपाईँ हामी जस्तै नर्मल मान्छे चाहिँ भइसक्नु भएको छ। यो चाहिँ तपाईँ हाम्रो सबैको एकदमै ठुलो सफलता पनि हो र ग्रिन सिटी हस्पिटल लगायत आदरणीय सर लोकबहादुर टन्डन सरलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद र आभार पनि प्रकट गर्न चाहन्छौँ। र उहाँको नाममा चाहिँ केही रकमहरू पनि उठेको छ, एकदमै सहयोगी मनहरूले चाहिँ सहयोग गरेर चाहिँ पठाइ पनि दिनुभएको छ। हामी त्यो सहयोगी मनहरूको रकम अनि उहाँलाई सहयोग पनि हस्तान्तरण गर्नेछौँ भन्दै लाग्छौँ कुराकानीतर्फ। दिदी नमस्ते, धेरै धेरै स्वागत छ। नमस्ते। के छ अहिले हालखबर? अहिले हालखबर अलिक राम्रै छ, धेरै भन्दा धेरै राम्रो छ। धेरै राम्रो छैन। सुरुको दिनलाई सम्झौँ न, एकदमै हामी गएको बेलामा ठुलो पेट थियो हजुरको है, एकदमै अटस मटस थियो। आज त त्यो भिडियो हेर्दा त डर लाग्छ होला, त्यो दुःख लाग्दो कुरो त सम्झिनै मन लागेको छैन। आज त कस्तो गाह्रो भएर हिँड्थ्यो, अब अहिले एकदमै सजिलो भएको छ हजुरलाई? सजिलो भएको छ, सजिलो भएको छ। अनि त्यो हातको अहिले त्यो जुन सुई थियो नि हजुरलाई लगाउने, त्यो पनि निकाल्नु भएको हो? यताको चाहिँ अब पानी लिक भएर निकाले हजुर, यहाँको यी दुईपट्टि थियो र यताको राखेर यहाँको निकाले थियो हजुर, अनि राखेको यहाँको पनि पानी लिक भएर पछि निकालिदिनु भयो। र अब चाहिँ सलिन पानी हाल्नुपर्छ कि पर्दैन रे? घाटीबाट हाल्दै हुनुहुन्छ, घाटीबाट हाल्दै हुनुहुन्छ। सलिन पानी चाहिँ हाल्नु परेको छैन, अरू अरू दबाईहरू दिइरहनु भएको छ। र अहिले चाहिँ जे होस् केही हदसम्म हजुरलाई सहज भएको छ? सहज त धेरै नै सहज भएको छ नि, धेरै सहज भएको छ। के कुरामा सहज हुँदो रहेछ पेट सानो हुँदा? पेट सानो हुँदा बस्नुमा सहज हुँदो रहेछ, हिँड्नुमा सहज हुँदो रहेछ, तर हिँड्दा चाहिँ उडेको जस्तै हुँदो रहेछ, माथि माथि उडे जस्तो। माथि माथि उडेको जस्तो भयो? बुढोले डराएर हिँड्छ, बुढोसँग कराउँदै हिँड्छु, सकिनसके कराउँछु। ए किन नि? घिसाएर ठेली पठायो भनेर, तर आफै हुत्तिएको रहेछ क्या, त्यही भएर हुत्तिनुहुन्छ अहिले? हुत्तिन्छ नि। खानेकुराहरू चाहिँ कतिको रुचि राखेको छ? अब अहिले अपरेसन, त्यत्रो ठुलो अपरेसन पनि भएको छ होइन, र अहिलेसम्म ग्रिन सिटी हस्पिटलमा के कति रकम चाहिँ खर्च भएको छ भन्ने खर्चको विवरण पनि अझै आइसकेको छैन। केही दिनमा लोकबहादुर टन्डन सरले चाहिँ हामीलाई दिन्छु पनि भन्नुभएको छ। हाम्रो अन्दाजीमा त एकदमै धेरै पैसा खर्च पनि भएको छ र हस्पिटलले जे जति खर्च लाग्नेछ त्यो सबै निःशुल्क रूपमा चाहिँ भनिराख्दाखेर कति भयो भनेर चाहिँ ठ्याक्कै हामीलाई पनि थाहा छैन। त्यो भएको भएर ग्रिन सिटी हस्पिटलसँगै हामी चाहिँ यो कुरा सोध्नेछौँ। र अहिले अब ठ्याक्कै होइन, अब हिँड्दाखेरि पनि उडेको जस्तै हुन्छ भनेर भन्नुभएको छ, त्यस्तै हुन्छ? त्यस्तै हुन्छ, एकदम हलुकको जिउ भएको छ। सुरुवाती दिनमा सोच्नु भएको थियो त दिदी, जति बेला चाहिँ तपाईँ हस्पिटल आउनु भएको थियो त्यति बेला चाहिँ म निको भएर जान्छु होला र मेरो पेट घट्छ होला ल भन्ने लागेको थियो? खोइ अब एक मनले यसो सम्झिँदा लागेको थियो, एक मनले अपरेसन गर्दा गर्दै मरिहालिन्छ होला, के को चाहिँ सक्ला र जाउँला र जस्तो भएको थियो,
तर अपरेसन सफल भयो राम्रो भयो भगवानले हात थापिदियो सबैको हात आशीर्वाद लाग्यो भगवानको हात परेछ जस्तो लाग्यो अहिले राम्रो छ राम्रो छ जस ए भनेपछि अपरेसन गर्दा गर्दै मर्छु कि के हो भन्ने चाहिँ लाग्थ्यो लाग्थ्यो रुँदै साथीहरूले पनि फोन गरेको अब त मर्छु होला सास मात्रै हेर्न पाउँदैन लास त हेर्न आउँछ होला नि भन्दै फोन गरेको आएछ उनीहरू पनि घरबेटिनी र यताको सोनिया बहिनीहरू पनि आएको थियो राधा बहिनी तर जो ठुलो हात चाहिँ सोनिया बहिनीको छ कि है उसले टिकटक नबनाएको भए यहाँसम्म टिकटक नबनाएको भए चाकलेकोमा नपुगेको भए भाइसँग मोटु भाइसँग भेट नभएको भए तपाईँहरू सामुन कसरी पुग्थ्यो होला र बरु एउटा अन्धकारमा त बसेको थिएँ नि तपाईँहरूले गर्दा पछि यहाँ ग्रिन सिटी हस्पिटलमा पुग्यो टन्टन सातको हात सरको हात पऱ्यो होइन सबैको हातमा परेर राम्रो भयो भनौँ न अब त्यही हो अब त म काम गरेर खान सक्छु भन्ने आत्मबल चाहिँ छ है छ छ अब त म जस्तै काम पनि गर्न सक्छु भन्ने आँट छ अलिकति सन्चो चाहिँ हुँ भन्ने छ सन्चो चाहिँ हुन्छु म भन्ने त आत्मविश्वास त छ नि होइन अब मजाले निको भइसक्नु भएको छ मजाले खान पनि सक्नुहुन्छ अहिले अनि सन्चो भएपछि चाहिँ के गरेर खाने विचार छ त अब आमाको किनभने 49 वर्षको भइसक्नु भएको छ अब किनभने म ठुलो पेट हुँदा पनि हार खान्न थिएँ काम पाएँ म गर्छु भन्ने मेरो आत्मबल थियो होइन आत्मबल थियो झन् अहिले त जिउ घट्यो त्यसै पनि आँट त आइहाल्छु नि 49 भएर के भएर 49 पुरै भएको छैन अझै 48 छु 49 त असार 7 गतेदेखि मात्र लाग्छ अहिले त 48 हो तर मैले चाहिँ 49 भन्दा हो अनि यत्रो ठुलो रोग हुने जेलसम्म पनि अब महिलाहरूको त अझ पाठेघरको समस्या भयो भने त कति धेरै गाह्रो हुन्छ नि त होइन कति धेरै दिदीबहिनीहरू पनि हुनुहुन्छ जो पाठेघरको समस्यामा पनि हुनुहुन्छ अनि त्यस्तो ठुलो अब पेड त ठुलो छँदै थियो अनि पाठेघरको समस्या पनि लुकाएर बस्नुभएको हजुरले किनभने अब देखाएर अनि कसलाई देखाउनु जस्तो अब तपाईँहरू अहिले पो यसले गर्दाखेरि तपाईँहरूसँग भेट भयो त होइन तपाईँसँग भेट नभएको भए मिडियो नआएको भए टिकटक नबनाएको भए कसले देख्थ्यो मलाई उपचार कसले गर्थे त्यो व्यथा देखाएर रोग देखाएर मलाई कसले हेर्थ्यो र त्यही सोचेर जे छ आफूसँग छ के म हार मान्ने खालको चाहिँ छुइनँ केटी के डरै खालको म डरै खालको आफ्नो रोग पाल्ने हो हार नखाने हो रोग पालेर बस्ने एक दिन चाहिँ म निको हुन्छु भन्ने चाहिँ थियो कि थिएन तपाईँलाई अब थिनु त मलाई त्यस्तो त थिएन किनभने अब आफूसँग पैसा रुपियाँ नभएको खानुलाई त बुढोले दाउ गरेर कहिलेकाहीँ कमाउँथ्यो बिचरा कोही बेला कमाउँदैन थियो यसपालि त झन् काम नगरे 3-4 महिना भएको थियो है कहिले काम नपाउने कहिले पाउने कहिले के हुने गरेर कामै भएको थिएन अझै हाम्रो भाडा तिर्नै बाँकी छ तिरे छैन हस्पिटल मात्रै आएर बस्यो उपचार मात्रै भइरहेछ क्या त्यही भएर जे होस् मलाई त्यो ऊ लाग्दैन थियो तर मलाई किनभने मलाई अरू आफ्नो दुःख अर्कालाई पनि पोखाउनु मन लाग्दैन अर्काको दुःख बरु आफूसँग होस् नहोस् आफूसँग छ भने अर्काको दुःख हेर्नु पनि सक्दिनँ आफ्नो दुःख अर्कालाई पोखाउनु पनि आउँदैन त्यस्तो खालको कि म मान्छे चाहिँ अब कसरी तिर्ने त अब घरबाट अब केही रकमहरू त हामीसँग पनि उठेको छ होइन त्यो पैसा त अब खानु पनि पर्ला अब किनभने बुवाको पनि अहिले केही पनि काम छैन अब हजुर पनि बिरामी नै हुनुहुन्छ अझै घर गएर अब छिट्टै काम गरिसक्ने अवस्था पनि छैन अब कसरी तिर्ने त घरबाट चाहिँ अब यस्तो हुन्छ नि अब घर गएपछि त सकि नसके भने आफू खाना पकाएर खानु सकिन्छ नि होइन त्यत्रो पेटमा त खाना पकाएर खानु सक्यो भने अहिले त सानो जिउ भएको छ खानासाना त पकाइदिनु सक्छ बुढालाई काम पाएन काममा पठाउने अब यताउति गर्ने यसो हैँसेमा होस् त्यो त मिल्छ नि अनि तपाईँले त हामीलाई भन्नुभएको थियो नि सबैलाई साग पकाएर साग बारीमा फलाएर खुवाउँछु म भनेर भन्नुभएको थियो नि बारीमा घर बस्यो भने त म सागै रोप्ने हो हाम्रोतिर एकदम से कस्तो राम्रो ठाउँ छ क्या मेरो घर
बुढाको घर काउलीहरू रोपे पनि एकदम हुने गाईको मलमा यस्तो अर्ग्यानिक मल हाल्नु पर् जो सरकारी मल हाल्नु पर्दैन अर्ग्यानिक मलहरू गर् र केही सहयोगी मनहरूले चाहिँ रिता दिदीको चाहिँ यो दुःख देखेर अनि हस्पिटलको बसाइलाई चाहिँ मध्यनजर गर्दै चाहिँ केही सहयोगी मनहरूले चाहिँ मलाई सहयोग चाहिँ पठाउनु भएको छ र ती सहयोगी मनहरूको नाम चाहिँ म सरसर्ती एकैचोटि पढ्न चाहन्छु किनभने जतिले पनि रिता दिदीलाई चाहिँ आज माया गरेर उहाँलाई बचाउनुपर्छ भनेर भन्नुभएको थियो उहाँहरूले चाहिँ केही रकमहरू चाहिँ पठाउनु भएको छ र ती नामहरू चाहिँ रहेका छन् निमा लामा दाईले 25,000 चाहिँ दिदीलाई हस्पिटलमै आएर चाहिँ दिनुभएको थियो अनि नाम नखुलाउनु हुने एकजना दाईले चाहिँ 1,000 रुपियाँ दिनुभएको थियो अनि केशव गुरुङ दाई जो अहिले चाहिँ हङकङमा हुनुहुन्छ उहाँले पनि मलाई वाट्सएप मार्फत चाहिँ 15,000 पैसा पठाइदिनु भएको थियो र सँगै नाम नभएको एकजनाले चाहिँ 4,000 रुपियाँ चाहिँ दिदीलाई यहीँ हस्पिटलमै आएर दिनुभएको रहेछ र आज मात्रै सिङ्गे लामा दाई जो स्विजरल्यान्डमा हुनुहुन्छ र हाल चाहिँ बौद्धमा हुनुहुन्थ्यो योभन्दा पहिला चाहिँ र अहिले चाहिँ स्विजरल्यान्डमा हुनुहुन्छ उहाँले पनि भर्खरै मात्रै 10,000 रुपियाँ चाहिँ दिएर पठाउनु भएको छ र सबै गरेर चाहिँ मसँग यति बेला 55,000 रुपियाँ चाहिँ दिदीको लागि चाहिँ उठेको पनि छ र हस्पिटलमा चाहिँ हामीले कुनै पनि रकमहरू तिर्नु पर्दैन तर खानाको पैसा अनि सँगै उहाँलाई घरमा लगिसकेपछि गर्नुभने व्यवस्थापनको लागि चाहिँ उहाँहरूले पठाइदिनु भएको 55 रुपियाँ अनि प्लस केही चान्चुन पैसाहरू चाहिँ मसँग 55 रुपियाँ भने सोध्छौँ गो ओके उहाँहरूले पठाउनु भएको 55,000 र केही चान्चुन रकमहरू पनि रहेको छ र त्यो पैसा चाहिँ म दिदीलाई जस्ताको तस्तै हस्तान्तरण गर्न चाहन्छु किनभने तपाईँहरूले पठाउनु भएको त्यो पैसा चाहिँ कतै पनि नचुकिकन चाहिँ जस्ताको तस्तै दिदीको हातसम्म चाहिँ पुगेको छ र यो 55,000 पैसा चाहिँ अब दिदीको हेरचाहको लागि अनि घरमा गइसकेपछि अब अहिले नै केही गर्न सक्ने अवस्था पनि छैन त्यो भएको भएर उहाँहरूको लागि भनेर चाहिँ तपाईँहरूले पठाइदिनु भएको छ एकदमै धेरै धेरै धन्यवाद र यो 55,000 पैसा चाहिँ म दिदीलाई यति हस्तान्तरण गर्न चाहन्छु दिदी यो पैसा चाहिँ तपाईँलाई माया गरेर विदेशमा रहनुहुने नेपालीहरू अनि यहीँ हुनुहुने नेपालीहरूले चाहिँ दिनुभएको हो यो पैसा चाहिँ म तपाईँलाई हस्तान्तरण गर्छु धन्यवाद के भन्न मन लागेको छ सहयोगी मन हुनेहरूलाई धेरै धेरै धन्यवाद होइन एउटा दिदी बहिनी सम्झेर दिनुभयो धेरै धन्यवाद त्यति भन्न चाहन्छु अरू छैन अब बाँच्छु भन्ने भयो नि होइन छोराछोरी थिएन अब छोराछोरी जस्तै गरेर पठाउनु भएको छ नि अब त बाँच्छु बाँच्छु भनेर आश छ आश त के र पुरै छ छोराछोरी छैन भन्ने कुरामा पछुतो त छैन नि होइन होइन छैन रुँदै अपरेसन उसमा गएको थिएँ अहिले होइन खुसीको आज झरेछ मेरो है एकदम खुसी छु म श्रीमानले पनि कसरी साथ दिइराख्नु भएको छ म दाईलाई पनि थोरै जोड्छु यता छेउमा आइदिनु होला र एकदमै धेरै हामीलाई पनि उहाँले एकचोटि रुवाउनु पनि भएको थियो म तपाईँहरूलाई मेरो गाउँमा लिएर जान्छु भनेर रुवाउँदै गर्दाखेर अहिले पनि आँखाभरि आँसु पारिराख्नु भएको छ श्रीमतीलाई एकदमै धेरै राम्रो भएको छ र यहाँनिर केही रकमहरू पनि उठेको छ अब के भन्न चाहनुहुन्छ सहयोग गर्नेहरूलाई चाहिँ अब सहयोग गर्नेलाई त धन्यवाद भन्न चाहन्छु सबै दिदीबहिनी दाजुभाइ सहयोग गरेकोलाई सहयोग गरेमा धन्यवाद धन्यवाद चढाउन चाहन्छु अब आज त श्रीमतीलाई एकदमै धेरै राम्रो भएको छ होइन र यहाँनिर चाहिँ तपाईँको ब्लडको अनि त्यसपछि केही तपाईँले खानेकुराहरू चाहिँ कटाएर पनि अझै 45-50,000 जति चाहिँ अझै पनि हामीसँग रहन्छ होइन अब यो पैसा पनि तपाईँहरूको खातामै रहन्छ र पछि त्यसैको ब्याज अथवा त्यही पैसा झिकेर खाए पनि अथवा केही काम गरेर खाए पनि यो पैसा सबै तपाईँहरूको नै हो है अब यो पैसालाई पनि हामी व्यवस्थापन गर्छौँ र अब श्रीमतीलाई त पाल्नुपर्छ भन्ने जिम्मेवारी त छ नि होइन बुवा हजुर छ के गरेर पाल्नुहुन्छ अब अहिलेसम्म अब बल भएसम्म त म जसरी पनि म पालिहाल्छु अब अझै 2-3 वर्ष त केही हुँदैन होला भन्न चाहन्छु हुन्छ अब आज बोलेको मान्छे भोलि हुँदैन त्यो भन्न सक्दैन अब कालको बाद कसरी के थाहा छ र यही भन्न चाहन्छु र अब गाउँमा जाने भन्ने कुरा पनि भएको छ है हुन त यो कुरा पनि अलिक पछाडि हामी जोड्न चाहन्छौँ अहिले हस्पिटलकै बसाइमा छौँ र गाउँमा गएर अब काम गरेर सकिन्छ होइन दुईजना मजाले सक्छ अब यसलाई भारी बोकाउने यताउता काममा लाउँदिनँ हातको भनौँ कुटोले त हलो हलो काम गर्न सकिहाल्छ अब त्यो अरू काम त म गरिहाल्छु अब सानोतिनो एउटा सानो बाख्रा पारहरू झुन्डाइदिनु पऱ्यो अनि त्यतिकैमा पहिला अब
यो घाँटी सानो छ, यत्रो हाट निलो भए अड्किहाल्छ। आफ्नो गच्छे अनुसारले काम गर्ने हो त्यो, भन अरू के भन्नु छैन। राम्रो सुन्नुभयो होइन श्रीमानको माया, श्रीमानले कसरी सपोर्ट गरिराख्नु भएको छ। सानो सानो बाख्राको पाठाहरू किनिदिन्छु, काम गरिहाल्छिन्, अनि सागहरू रोप्छु अनि भन्नुभएको छ। अब त्यही नै गर्ने हो, अब केही महिनापछि काठमाडौँ छोडेर गाउँ नै जाने हो। अब गाउँ नै जानुपर्छ नानी, अब बसेर पनि के गर्नु, अर्काको घरमा जहिले तहिले भाडा तिरेर पनि हुँदैन। आफ्नो गाउँ आफ्नो घर भनेको आफ्नै हुन्छ, त्यही हो। अब अर्काको घरमा बसेर दिनको भाडा पाक्छ होइन, आफ्नो गाउँ भनेको भाडा पाक्दैन, बचत हुन्छ। गर्नु सक्यो भने हुन्छ, गर्नु सक्यो भने हाम्रो गाउँमा जे पनि हुन्छ, नहुने केही छैन। तर सक्नु पर्यो, सक्नु पऱ्यो है। र बिरामी पनि हुनुहुन्छ धेरै, मैले बोल्न पनि लगाइनँ किनभने अब जे जस्तो भइरहेको छ एकदमै धेरै राम्रो पनि भइरहेको छ। र जति पनि सहयोग गर्नुभएको छ उहाँहरू सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद। र अझै पनि तपाईँहरूलाई चाहिँ सहयोग गर्न मन छ अथवा यो जीवनस्तर चाहिँ अलिकति माथि उकासेको हेर्न मन छ भने, किनभने दुवैजना चाहिँ अब बुढेसकाली अवस्थामा पुगिसक्नु भएको छ होइन, किनभने बुवाको उमेर अझै उहाँको भन्दा अलिकति धेरै भएको हिसाबले अब काम गर्न सक्ने अवस्था पनि त्यति धेरै छैन, त्यति धेरै ठुल्ठुलो कामहरू पनि गर्न सक्नुहुन्न। त्यो भएको भएर चाहिँ स्क्रिनमा चाहिँ हामीले चाहिँ नम्बर पनि राखेका छौँ, त्यो नम्बरमा फोन गरेर पनि हामीलाई सहयोग चाहिँ जस्ताको तस्तै पठाउन सक्नुहुनेछ। र तपाईँहरूले पठाउनु भएको रकम चाहिँ जस्ताको तस्तै ल्याएर हामी हस्तान्तरण पनि गर्नेछौँ भन्दै, अब हस्पिटलप्रति त एकदमै धेरै धेरै हामी हार्दिक आभार पनि छौँ। ग्रिन सिटी हस्पिटलले आज यो जुन काम गरेको छ, सम्भवतः यस्तो काम प्रायः हस्पिटलले गर्दैनन् होइन, बिना पैसा कसैले पनि गर्नुहुन्न। र हस्पिटलमा के कति खर्च भएको छ त्यो खर्चको विवरणसहित हामी अर्को भिडियो बनाउनेछौँ भन्दै अन्तिममा छौँ। बुवा धेरैले हेरेर बसिराख्नु भएको छ, सहयोग पठाइदिनु भएको छ अझै, र श्रीमती यस्तो सकुशल अवस्थामा हुनुहुन्छ, के भन्नुहुन्छ दर्शकहरूलाई? भन्नु पनि धन्यवाद भनेर भनिदिनुहोस् न। धन्यवाद ग्रिन सिटी हस्पिटललाई पनि धन्यवाद। टन्डन सर, टन्डन सरलाई पनि धेरै धेरै धन्यवाद। त्यही भन्नुहुन्छ हजुर। ल के भन्नुहुन्छ हजुरलाई त धेरैले माया गर्नुहुन्छ होइन, धेरैले चिन्नुहुन्छ। रिताजीको त पेट त सबै घट्यो, कस्तो राम्रो भएको छ है अहिले भनेर भन्नुहुन्छ। पेट पनि छैन नै सबै घटेको छ, र कतिले त उहाँको पेट अझै ठुलो छ पनि भन्नुभएको छ। तर यो पेटलाई चाहिँ एउटै ब्यालेन्समा ल्याउनको लागि चाहिँ भित्र चाहिँ एकदमै टाइट रूपमा चाहिँ बेल्ट लगाएको छ, त्यो भएको भएर चाहिँ एकदमै ठुलो देखेको हो। र उहाँको पेट चाहिँ अब छैन भन्दा पनि हुन्छ, एकदमै सानो छ, पेट नै भित्रै गइसकेको छ। अब खानेकुराले बिस्तारै भराउनु पर्ने अवस्था पनि छ, त्यो भएको भएर धेरैजना झुक्किनु भएको छ, नझुक्किनु होला भन्न चाहन्छु। र अन्तिममा के भन्नुहुन्छ दर्शकलाई? तपाईँहरू नझुक्किनु होइन, धेर ठुलो भएको छैन। मलाई सहयोग गर्ने सहयोगी मनहरूले धेरै धेरै धन्यवाद सबैजनालाई, सबैजना अब विदेश बस्ने, देशमा बस्ने, आफ्नो नेपाल बस्ने सबैलाई धन्यवाद। सबभन्दा यहाँ ठुल्ठुलाहरूलाई पनि धन्यवाद। टन्टन सर, ग्रिन हस्पिटल, यहाँको रूपा म्याम, अजित सर, सबलाई धेरै धेरै धन्यवाद। अब मैले जिन्दगी बचाइदिने हात त उनीहरूकै हुन्, उहाँहरूले नबचाएको भए मर्थ्यो पनि होला, त्यही भएर धन्यवाद सबैलाई। स्वास्थ्यलाई यहाँलाई पनि धेरै धेरै धन्यवाद, र अझै पनि स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ है त। हस्।